यहाँका चाहिने दुखी गरिब र्याले बाहुनहरूले तिहारमा लक्ष्मी पूजा भनेर पैसाको लागि रुँदै पूजा गरे कि बेलायतकी महारानी भिक्टोरिया बजेट हाल्देऊ तिमीलाई देवी मानौला। मुस्लिम आतङ्कवादीहरूलाई देखाउन चुच्चो नाक भएका मान्छेहरू हिन्दू पनि छन्, 33 कोटी देवता मान्छन्, अरूप्रति उदार छन्, हिंसा गर्दैनन् भनेर लादेनलाई देखाउन टुपी पालेका मुकुन्देहरू, जनैमा साँचो भिरेका बाहुनहरू पछि जन्माइएको हुनुपर्छ। गाउँ छ गीता नेपाली, रानीका छोरा उचाली, टिस्टा जिते काँगडा जिते, हामीले हिमाल उठायौँ भनेर लेख्ने एउटा घिमिरे बुढा माधव प्रसाद घिमिरेलाई राष्ट्रकवि बनाइयो। शाही सरकार महाराज ज्ञानेन्द्र भएको बेला 60-62 सालमा काल्पनिक कुराहरूलाई नि राष्ट्रिय बुद्धि बनाएको छ र पृथ्वीनारायण पनि काल्पनिक हुन्, भगवान् कृष्ण पनि काल्पनिक हुन्, गौतम बुद्ध पनि एउटा मङ्गोलियनलाई शान्ति फैलाउनका लागि बुद्धि विस्डम शब्द हिन्दी शब्द छ, अङ्ग्रेजी शब्द छ, यो राखेर बनाइएको छ। अहिले उनीहरू राजावादीहरूले सिधै म राजावादी हुँ भन्न नसकेर पृथ्वीनारायणवादी हुँ भनेर गतिविधि गरिरहेका छन्। राणा भनेका मगरबाट इन्टरकास्ट हुँदै हुँदै अलिकति आँखा उग्रेर अलिकति नाक चाहिँ छुट्टोबाट चस्मा ठुलो भएर चस्मा अडिएको मात्रै हो। राणा भनेका शाहहरूका चाहिँ गोठाला कमारा गोर्खाका मगरहरू, दिव्य उपदेश भनेर छाप्ने पनि उनै हुन्। पृथ्वीनारायण सम्बन्धी अनावश्यक गतिविधिहरू पनि पुस 27 गते जो किरासरी मान्छे आउँछन् त्यही भजन गृहबाट निस्किन्छ। त्यसैले उनले आफ्नै फोटो च्यासे राजाको चाहिँ गोर्खा जिल्लाका एकजना मान्छे कपडा बिर्सेर दिल्ली बजारमा हिँड्ने के अरे देवकोटालाई महाकवि भनेर घसियाको गीत द सङ्स अफ हार्पर भनेर अङ्ग्रेजी चोरचार पाएर त्यति बेला जे लेख्यो त्यही कविता बन्थ्यो, उनलाई महाकवि भनियो। पछिल्लो समय यहाँले केही महत्त्वपूर्ण अभिव्यक्तिहरू आफ्नो सामाजिक सञ्जाल मार्फत दिँदै आउनुभएको छ। विशेष गरी नेपालको एकीकरणका प्रमुख पात्र मानिने पृथ्वीनारायण शाह चाहिँ एकजना काल्पनिक पात्र हुन् भनेर यहाँले पटक पटक आफ्नो सामाजिक सञ्जाल मार्फत पोस्ट पनि गर्नुभएको थियो र केही मिडियाहरूमा अन्तर्वार्ता पनि दिनुभएको थियो। खासमा यो विषयमा चाहिँ हामीले यो विशेष चासो पनि राखेका छौँ, किनभने पुस 27 गते नजिकै आइ पनि रहेको छ होइन। पुस 27 गते चाहिँ राष्ट्रिय एकीकरण दिवस भनेर मनाउने व्यापक भव्य तयारी पनि भएको छ। यहाँले केही सञ्चार माध्यमहरूमा त्यो चाहिँ मूर्खहरूको दिवस हो भनेर पनि बोल्नुभएको थियो होइन। खासमा के हो कुरा, पृथ्वीनारायण शाह चाहिँ साँच्चीकै काल्पनिक पात्र हुन् मुकुन्द घिमिरेले भनेको जस्तै? मेरो विश्वासमा अध्ययनमा चाहिँ यो नेपालको इतिहास चाहिँ पृथ्वीनारायण शाह भन्ने एकजना काल्पनिक हिरो वरिपरि लेखाइयो भन्ने रहिआएको छ र लगभग 1 दशकदेखि मेरो आफ्नो जुन मसिनो मात्रै सुनिने स्वरमा नेपालको इतिहास चाहिँ पुनर्लेखन गर्नुपर्छ, एउटा त्यसको लागि सरकारले आयोग इतिहास पुनर्लेखन आयोग गठन गर्नुपर्छ र यो जनताका राजमार्गहरूमा डोबाटाहरूमा राजा महाराजाका शालिग जुन ठडाएको छ यसले जनताको सवारीमा डिस्टर्ब गरेको हुनाले त्यस्ता राजा महाराजाका शालिगहरू हटाउनुपर्छ र खास गरी सिंहदरबारको अगाडि नै पृथ्वीनारायण भनेर एउटा जुन ढुङ्गो हडिआएको छ त्यसले त देशकै सबैभन्दा महत्त्वपूर्ण प्रशासनिक केन्द्रको आँगन र सवारी समेत डिस्टर्ब गरेको हुनाले त्यसलाई हटाउनुपर्छ भन्दै आएको हुँ। जित्नेले इतिहास लेख्छ भनेर सर्वस्वीकृत कुरा हो। अहिले पछिल्लो हामीले भोगेकै दशकमा 58 सालमा नेपालको दरबारमा जुन घटना घटेको छ त्यसमा युवराज दिपेन्द्रलाई दोष लगाएर पछि इतिहास लेखिन्छ होला, लेख्न थालियो होला। इनोसेन्ट भगवान जस्ता युवराज दिपेन्द्रलाई त्यत्रो घटनाको दोष बोकाइयो र भोलि पढ्दाखेरि युवराज दिपेन्द्रले नै आफ्नो बुवाको वंश नाश गरे भनेर पढाइन्छ। ठिक त्यस्तै गरेर पहिला राजा महेन्द्रले लगभग म नेपालको फाउन्डर चाहिँ महाराज महेन्द्र शाहलाई मान्दछु, त्यति बेला उनले आफ्नो हातमा कलम परेको बेला चाहिँ पृथ्वीनारायण शाह भन्ने एउटा पात्रलाई सोचेर मनोगत इतिहास लेखाएर महेन्द्रमालाको रूपमा नेपालमा लादेर मेचीकाली पहाड मधेसमा विद्यार्थीहरूलाई लौरो लगाएर पढाइयो, घोकाइयो भन्ने मेरो विश्वास रहिआएको छ। सान्दर्भिक होला र मुकुन्द घिमिरेजी यो कुरामा, किनभने जम्मा 300 वर्ष अगाडिको इतिहास हो होइन। हामीसँग त त्योभन्दा अगाडिका इतिहासहरू पनि लिखित रूपमा छन्, लिखित दस्तावेजहरू पनि छन्। अब महेन्द्रले
त्यस्तो खालको चालाकीपूर्ण काम गर्यो होला नि त। कुनै अमुक पात्रलाई चाहिँ पृथ्वीनारायण शाह बनाएर नेपालको इतिहासलाई चाहिँ गलत तरिकाले व्याख्या विश्लेषण गर्ने प्रयास गर्यो होला त, त्यसमा दुःख होला। मेरो त्यसमा आशंका छ। तर्कहरू के हुन सक्छन् यहाँले चाहिँ पृथ्वीनारायण शाह भन्ने एक काल्पनिक पात्र हुन् भनेर त्यसमा दिन सक्ने तपाईँका तथ्य र तर्कहरू चाहिँ के हुन्छ? अहिले उनीहरू राजावादीहरूले सिधै म राजावादी हुँ भन्न नसकेर पृथ्वीनारायणवादी हुँ भनेर गतिविधि गरिरहेका छन्। यसचोटि चाहिँ नै मेन स्ट्रिमका पार्टीका विभाजन इत्यादिको हल्लाले राजावादीहरू पृथ्वीनारायणवादीहरू छायामा परे पनि अघिल्लो सालतिर चाहिँ पुष 1 गते राजा महेन्द्रले 17 सालमा कु गरेको दिनदेखि लगातार यो पुषभरि बेकारको ध्वनि प्रदूषण खास गरी पृथ्वीनारायणकै नाउँमा गरिरहन्थे। 279 वर्ष अगाडिको कुरा हो पृथ्वीनारायण भनेर भनिन्छ। 1779 सालमा पृथ्वीनारायण जन्मे भनेका छन्। यो चाहिँ महेन्द्रले आफू 1977 सालमा जन्मेका थिए। त्यही अङ्क यता र उता पारेर 1779 200 वर्ष जति अगाडि पृथ्वीनारायण थिए भनेर लेखाइएको छ। र पृथ्वीनारायणको आँखो तिर्ले लागेर फुटेको भनेर लेखाइयो। जबकि महेन्द्र कालो चस्मा लगाएर हिँड्थे, उनको आँखामा समस्या थियो भनेर धेरैलाई जानकारी होला। दोषी चस्मा भनेर बिपी कोइरालाले आफू थुनिएको बेला महेन्द्रलाई ज्ञानेन्द्रलाई सहयोग नगरेर थुनिएको बेला फुर्सदिला बिपी कोइरालाले पूर्व प्रधानमन्त्रीको औकातका साथ जब जेलमा हुनुहुन्थ्यो सुन्दरी जेलमा, त्यति बेला दोषी चस्मा लेखेर सायद राजा महेन्द्रलाई नै कटाक्ष गरेका हुनुपर्छ बिपी कोइरालाले। आफू दोषी चस्मा लाउन बाध्य थिए महेन्द्र र त्यस्तै आकृति चाहिँ पृथ्वीनारायणको आँखा पनि तिरले फुटेको भनेर लेखाइयो। र अब 279-300 वर्ष अगाडिको चेतनाले एउटा बच्चा जन्मिँदा पृथ्वी र नारायण भनेर फ्युजन गरेर नाम लेख्ने त्यो बेला पुग्दैन थियो। त्यति बेलाको नाम भनेको डाँडा घरे, सिरान घरे, पुछार घरे, डोबाटे, ओडारे यस्तै हुन्थ्यो। आजको सभ्य समाज भनिएको अवस्थामा पनि म मुकुन्द प्रसाद घिमिरेको नाउँ मुकुन्दे भनेर एक लेखै लगाइन्छ। फलाना चोर देश छोड भनेर अन्तिम राजा ज्ञानेन्द्रको नाम लिएको थियो। लेले खुकुरीले फलानालाई छप्काइदिन्छु भनेर पूर्व प्रधानमन्त्री दाहालको नाम काट्छ भिडले भने 300 वर्ष अगाडिको चेतनाले एउटा बच्चाको नाउँ सिङ्गो पृथ्वीलाई सम्झेर पृथ्वी र भगवान् विष्णुको काल्पनिक नाम नारायणलाई जोडेर पृथ्वीनारायण राख्ने चेतना त्यो बेला भ्याउँथेन। र 300 वर्ष अगाडिको जुन उनीहरू इतिहास भन्छन् 12-13 पुस्ता जो भनिन्छ, 13 पुस्तामा शाहको सङ्ख्या कति हुनुपर्ने गुणात्मक फैलिँदै गर्दा हाम्रो भोजपुरमा घिमिरेहरू हामी गुल्मीको घमिरबाट पूर्व फैलिँदै लमजुङ ढाकेर रामेछाप भरेर भोजपुरबाट चाहिँ नै बसाइँ सरेर सुनसरी मोरङ झापामा अहिले देवालीमा बोका काट्दाखेरि हजारौँ चाहिँ नि को बलि हुने गर्दछ। हाम्रा आमा हजुरआमाहरू सुत्केरी बेथाले कति मरे होलान्, काका बडाहरू जन्मिन नसकेर कति खसे होलान्। र पनि घिमिरेको सङ्ख्या यसरी चाहिँ नि दुबसरी मौलाको छ भने 13 पुस्ता अगाडिका राजा महाराजा खाने र सन्तान पाउने, शासन गर्ने, खोक्ने बाहेक केही काम थिएन। उनीहरू यति फैलिन्थ्यो होला कि किरासरी हुने थिए। आज काठमाडौँमा नेवारले बास नपाउनु पर्ने, बाहिरका हामी घिमिरे बाहुनहरूले यो उपत्यकामा छिर्न नपाउनु पर्ने। के अरे महेन्द्रका छोरा 3 भाइ वीरेन्द्र, ज्ञानेन्द्र, धीरेन्द्र यो हामीले देखेका पनि हौँ। के अरे त्रिभुवनका छोरा 3 भाइ महेन्द्र शाह, हिमालय विक्रम शाह र वसुन्धरा विक्रम शाह यी थिए। एवं रीतिले त हुँदै जाँदा 10 पुस्तासम्म 13 पुस्तासम्म हिसाब गर्दा शाह नै शाह भनिनुपर्ने, मधेसका तेली शाहभन्दा बढी हुनुपर्ने, कर्णालीका राउटे शाहभन्दा बढी हुनुपर्ने, काठमाडौँका सामन्ती शाहहरू। त्यसैले सङ्ख्या पनि राजा महाराजाहरूको पुगेन, नाउँ पनि त्यो बेला त्यसै राख्न भ्याउँदैन थियो। र खास गरी ब्रिटिसले भारतले एउटा अन्तर्राष्ट्रिय आवश्यकताले मन्दिर वरिपरि हिन्दू राज्य पशुपतिनाथको देश बनाएको हुनुपर्छ। हामीले घाम नअस्ताउने बेलायती साम्राज्य भनेर पढेकै छौँ। वहाँ सागरदेखि यहाँ हिमालसम्म बेलायतै थियो। पछि 27-28 सालसम्म भारतको सेना हिमाली नाकाहरूमा दक्षिण एसियाको सुरक्षा गरेर बसेको थियो। कृतनीति विष्टको पाला मात्रै उत्तरको हाम्रो हिमाली नाकाबाट भारतीय सेना पछि हटेको हो। कालापानीमा अहिले पनि हटेको छैन, सम्भवतः विवादमा परे पनि हट्नेवाला पनि छैन। हिजो भारू चल्थ्यो, पढाइ शिक्षा लिन बनारस जानु पर्थ्यो, धर्म लिन काशी जानु पर्थ्यो।
नेपालमा केही पनि थिएन, बिजुली पनि त्यही इन्डियाबाट आएर लोड सेडिङ भयो भन्ने कुरा यहाँ हाई लेभलमा बहस हुने गर्छ। हाम्री राष्ट्रपति विद्यादेवी भण्डारले भारतका राष्ट्रपतिलाई धन्यवाद दिएकी थिइन् लोड सेडिङ हटाइदिएकोमा। त्यसैले बिजुली आउने, धर्म आउने, ज्ञान चेतना आउने सबै इन्डियाबाटै हो र ब्रिटिसहरूले एउटा अन्तर्राष्ट्रिय आवश्यकताले मुस्लिमलाई देखाउन हिन्दू राज्य एउटा बनाउन त भनेर खास गरी ब्रिटिस र भारत खण्डीकरण भएर नेपाल बनेको, कुनै एकीकरण भएको होइन। र हिजो यहाँ शासन पनि थिएन, प्रशासन पनि थिएन, खोला पुल पनि हालेको थिएन। गोर्खाका शासकले उदयपुर भनेर अरुणदेखि पश्चिमको उदयपुर जिल्लालाई देखाउँथ्यो, जबकि खोलामा पुल हालेको नहुनाले गोर्खाको घाम, काठमाडौँको घाम उदयपुर जिल्लामा झुल्किन्थ्यो। पछि इन्डियाले 1954मा कोशी पुल हालिदियो, 1980मा नारायणी पुल हालिदियो, 1994मा जापान सरकारले चिसापानी कर्णालीमा पुल हालिदिएपछि पश्चिमका मान्छेहरू नेपालमा एकीकृत भएका हुन्। अहिले नेपालको घाम बल्ल सूर्योदय नगरपालिका इलामबाट झुल्किन्छ पूर्वबाट। उदयपुर पहिला यहाँ माझा नेपालतिर थियो। यो सब कारणले यो नेपालको इतिहास चाहिँ 7 साल आसपासमा हो। नयाँ एउटा भर्जिन ल्यान्ड हो नेपाल। के अरे युएनमा इन्डियाले आवश्यक भएर पछि 2015 सालमा दर्ता गरिदिएको हो। तर राजा महाराजले चाहिँ यहाँ जनताको कुनै हक छैन, मेरा पुर्खाले बनाएको देश भनेर यो देश निजीकरण गरे। एकीकरणको नाउँमा वास्तवमा खण्डीकरण भएको हो, एकीकरण भएको हो भन्ने मलाई लाग्दैन। तपाईँको तर्कसँग सहमत हुने हो भने त फेरि 2002 साल यताका धेरै मानिसहरू अहिले पनि जीवितै छन्। उनीहरूसँग कुराकानी गर्दा पनि त यो कुराहरू त पुष्टि हुन्छ। जुन कुरा तपाईँले भनिरहनु भएको छ त्यो कुरासँग त सहमत हुन सकिँदैन नि। 2002 साल आसपासका मान्छेहरूको नाम थिएन, नागरिकता थिएन, जग्गा धनी पूर्जा थिएन, केही पनि थिएन। ज्ञान अलिअलि बनारसबाट बिस्तारै छिर्दै थियो। यहाँ काठमाडौँमा 2017 सालमा बेलायतकी महारानी सवारी भएकी थिइन्। त्यहाँ हिन्दुत्वको लागि जबरजस्त गरेको महेन्द्रले ठिकै छ भनेर धाप मार्न आएको हुनुपर्छ। त्यो त बेग्लै देशकै रूपमा हो, महारानी एलिजाबेथको सवारी भएको। तर जर्ज पञ्चमको नेपालमा सवारी भएको छ। सिंहदरबारको स्टेट हलमा अहिले पनि महारानी भिक्टोरियाको शालिग छ। हाम्रो धर्ममा हामीले दुर्गा माता भनेर पूजा गरेका बेलायतकी महारानी भिक्टोरिया हुनुपर्छ। यहाँका चाहिने दुखी गरिब र्याले बाहुनहरूले तिहारमा लक्ष्मी पूजा भनेर पैसाको लागि रुँदै पूजा गरेकी बेलायतकी महारानी भिक्टोरिया बजेट हालिदेऊ, तिमीलाई देवी मानौला भनेको हुनुपर्छ। यसैले यो धर्मको लागि बनाएको रेडिमेड देश हो। जसरी भुटानमा मङ्गोलियन देउता पालेको छ, पाकिस्तानमा मुस्लिम इलाका छुट्याएको छ र नेपाल हिन्दू धार्मिक इलाका बनेको। यो देश चाहिँ मन्दिरले बनाएको, दरबारले होइन, गजुरले बनाएको, श्रीपेजले होइन, आध्यात्मवादले बनाएको, सामन्तवादले होइन। अहिले पनि यो देशमा चाहिँ नि त्रिशूल डमरू चिन्ह अङ्कित सेना छ। हुन त त्यो सेनाले आफ्नो हेडक्वार्टरमा चाहिँ नि शिवको मात्रै तस्बिर राख्नुपर्ने हो। हुनु नओर्नुका काल्पनिक बुढा राजा भनेर पृथ्वीनारायणको तस्बिर पनि त्यहाँ राखेको छ। यो विभिन्न कारणले यो देश चाहिँ मन्दिरको लागि, हिन्दुत्वको लागि चाहिँ बनाएको हो। तर 7 सालका आसपासका मान्छेले जो भन्नुभयो, उनीहरूले के थियो र, जे गर्न पनि इन्डिया जानु पर्थ्यो, भारू चल्थ्यो, तेर्सो हिँड्न पाइँदैन थियो, खोलाले छेकेको थियो देशलाई, दक्षिणतिर चाहिँ नि ओह्रालो उकालो गर्नु पर्थ्यो। त्यति बेला फेरि माटो ढुङ्गो थियो, हिमाल पहाड थियो। यो उत्तर भारतमा एउटा अन्तर्राष्ट्रिय हिसाबले रमणीय काठमाडौँ उपत्यका थियो, तर देशको रूपमा थिएन, राज्य थिएन, डकुमेन्टहरू थिएनन्। जे गर्नु पर्थ्यो इन्डियाले नै डाइरेक्ट इन्डाइरेक्ट गर्थ्यो र बेलायतका राजकुमारहरू गौचरणमा हेलिकप्टरमा ल्यान्ड गर्थे, ठमेलमा सुत्थे, हाम्रा नाङ्गा हिमालहरूको सुन्दरता हेर्थे। पछि मुस्लिम आतङ्कवादीहरूलाई देखाउन चुच्चो नाक भएका मान्छेहरू हिन्दू पनि छन्, 33 कोटी देउता मान्छन्, अरूप्रति उदार छन्, हिंसा गर्दैनन् भनेर लादेनलाई देखाउन टुपी पालेका मुकुन्देहरू, जनैमा साँचो भिरेका बाहुनहरू पछि जन्माइएको हुनुपर्छ। र बाबरी मस्जिदमा दङ्गा भएको भर्खर हो। गुजरात दङ्गा जितेर चाहिँ नि भारतका प्रधानमन्त्री मोदीले चाहिँ नि हिन्दुत्व बललाई स्थापना गरे। अहिले भर्खर इन्डियाले यो बिजेपी आएर चाहिँ हिन्दुत्व मिलाएको छ। अयोध्यामा के अरे यो मुस्लिमको मस्जिदहरू भत्काएको कुरा टुङ्गिएको छ अदालतबाट। त्यसैले अन्तर्राष्ट्रिय सेटिङमा क्रिस्चियनप्रति पोजिटिभ हिन्दुत्वको केन्द्रको रूपमा बेलायतले, भारतले नि अन्तर्राष्ट्रिय आवश्यकताले यो देश बनाए र उनीहरूले नि अङ्ग्रेजहरू र इन्डियाका माडेहरू समेत लागेर यहाँ राजाका केही काटे बाहुन बाबुराम आचार्य लगायतलाई इतिहास शिरोमणि भनेर इतिहास एउटा प्रोजेक्ट अन्तर्गत पछि लेखाएको हो। उनीहरू नि आफै शिलालेख भनेर लेखेर एउटा नक्कली झाडीमा फाल्ने, अर्को गएर भेटे भन्ने, अर्को ल्याएर यो त 100 वर्ष पुरानो भनेर प्रमाणित गर्ने, त्यो सेटिङमा हो। अहिले गाउँ छ गीता नेपाली, रानीका छोरा उचाली, टिस्टा जिते, काँगडा जिते,
हामीले हिमाल उठायौँ भनेर लेख्ने एउटा घिमिरे बुढा माधव प्रसाद घिमिरेलाई राष्ट्रकवि बनाइयो शाही सरकार महाराज ज्ञानेन्द्र भएको बेला 60-62 सालमा। यो इतिहास चाहिँ यसरी बिस्तारै बन्ने क्रम हो। राजाको चाहिँ गोर्खा जिल्लाका एकजना मान्छे कपडा बिर्सेर दिल्ली बजारमा हिँड्ने के अरे देवकोटालाई महाकवि भनेर घसियाको गीत द सङ्ग्स अफ हार्पर भनेर अङ्ग्रेजी चोरचार पाएर त्यति बेला जे लेख्यो त्यही कविता बन्थ्यो, उनलाई महाकवि भनियो। र पृथ्वीनारायण शाहलाई राष्ट्रिय विभूति जो भनिएको छ, राष्ट्रिय विभूति अरू पनि अरनिको भन्ने एउटा चिनतिर हरायो भनिएको छ, उनलाई बनाइयो। माटामुनि भेटिएकी जानकीलाई राष्ट्रिय विभूति बनाइयो। काल्पनिक कुराहरूलाई नि राष्ट्रिय विभूति बनाएको छ र पृथ्वीनारायण पनि काल्पनिक हुन्, भगवान् कृष्ण पनि काल्पनिक हुन्, गौतम बुद्ध पनि एउटा मङ्गोलियनलाई शान्ति फैलाउनका लागि बुद्धि विस्डम शब्द हिन्दी शब्द छ, अङ्ग्रेजी शब्द छ, यो राखेर बनाइएको छ। मङ्गोलियन वर्गका होइनन् बुद्ध पनि। त्यसैले विश्वमा सभ्यताको लागि यो देउताहरू बनाए जस्तै नेपालमा चाहिँ एउटा जुरोको रूपमा पृथ्वीनारायणको काल्पनिक पात्रलाई रियल जस्तो पारियो भन्ने मेरो विश्लेषण रहिआएको छ। ओके, त्यसो भए तपाईँले शाह वंशहरूको वंशावलीमाथि नै प्रश्न चिन्ह उठाउनु भएन। महेन्द्र शाह, त्रिभुवन शाहको पनि अस्तित्वमाथि त्यसो भए प्रश्न चिन्ह उठ्छ त? त्रिभुवनको उठ्दैन। महेन्द्र थिए एउटा दुखी मानव थिए जसले बिहा गर्न ऋण काढी हिँड्थे। राजाको रूपमा त्यत्रो औकात उनको थिएन। मेचीकालीसम्म लेबी लाउने, रकम तिराउने, भराउने, नेपाल सिङ्गो नेपालमा शासन गर्ने नेटवर्क थिएन त्यो बेला। अहिले पो एउटा फेसबुकमा युट्युबमा कसैले दरबारका रानी महारानीले मुस्कान छरे भने देशभरि उत्तेजना फैलिन्छ, हामीले बोल्यौँ भने देशभरि ज्ञान फैलिन्छ, कमान्ड कन्ट्रोल गर्न सजिलो छ। त्यति बेला त्रिभुवनका चाहिँ सेना भनिनेहरू 10 बजे आउने 4 बजे जाने थिए, दरबारमा बस्ने व्यवस्था थिएन। यी उनीहरूको इतिहास थियो। ढुङ्गोमा मतलब पुर्खाहरू थिए, त्रिभुवन थिए। त्रिभुवनका बाउ पछि राजाको जस्तो नाम पृथ्वी विक्रम शाह बनाइयो, ती थिए तर राजाको रूपमा होइन। र 20 वर्ष थपियो। एउटा राजेन्द्र लक्ष्मी भन्ने हाम्रो काल्पनिक इतिहासमा चलेकी मान्छेको फोटो चाहिँ छाउनी सङ्ग्रहालयमा आर्मीको क्यान्टिनमा चाहिँ काम गर्ने एउटा साउकी राम्री श्रीमतीको शिरमा ताज राखेर राजेन्द्र लक्ष्मी भनेर छापियो भनेर चलेका पत्रकार किशोर श्रेष्ठको जनास्था साप्ताहिकमा छापिएको मैले पढेको थिएँ। पृथ्वीनारायण भनेर जुन आकृति दिव्य उपदेशमा छापेको छ, यो भारतको दिव्य सन्देश हिन्दीको कपी पेस्ट गरेर यहाँको जुम्ली हुम्लीको आया गया भन्ने लोकल भाषा मिसाएर जुन दिव्य उपदेश लेखेको छ, त्यो इन्डियाबाट साभार गरिएको र त्यसको गातामा छापेको पृथ्वीनारायणको फोटो पनि यो दिल्ली बजारमा भोजन गृह चलाउँछन् राजावादी पार्टी मण्डलहरूको त्यो भाँचिएको हलो बोकेर हिँड्ने। कमल थापाका सम्धि, भरत बस्नेतको जस्तो फोटो छ। त्यो दिव्य उपदेश भनेर छाप्ने पनि उनै हुन्। पृथ्वीनारायण सम्बन्धी अनावश्यक गतिविधिहरू पनि पुस 27 गते जो किरासरी मान्छे आउँछन् त्यही भोजन गृहबाट निस्किन्छ। त्यसैले उनले आफ्नै फोटो च्यासे खोटाङ्ग बस्नेतको फोटो राखेर पृथ्वीनारायण बनाए कि भन्ने मेरो आशंका छ। भनेपछि भूकम्प जानुभन्दा अगाडि दिव्य उपदेशको पनि कुनै चर्चा थिएन? यो चाहिँ भूकम्प जानुभन्दा अगाडि बौद्धिक लेभलमा चिनिएका, कहलिएका, मार्टिन चौतारी चलाएका डाक्टर प्रतिशबन्तले पनि एउटा लामो लेख गत साल कान्तिपुर पत्रिकामा लेखेर भूकम्प अगाडि 1990 को भूकम्प अगाडि दिव्य उपदेशको कहीँ चर्चा परिचर्चा थिएन, कसैले सन्दर्भ लिन्थेनन्। पछि दिव्य उपदेश भनेर अनेक थान किताब निस्के, कोही कति पेजका कोही कति पेजका भनेर उनले पनि चर्चा गरेका छन्। त्यसैले एउटा अन्तर्राष्ट्रिय आवश्यकताले यो बनाएको हो र महाराज महेन्द्र शाहले यो के अरे श्रीपेज पनि 12-13 सालमा अब नयाँ राजा, बेलायतले मान्यता दिएको राजा, भुटानको जस्तै राजा, थाइल्यान्डको जस्तै इन्टरनेसनल राजा महेन्द्रलाई श्रीपेज यो पुरानो प्वाकस्वाकको धामीको जस्तो लाएर भएन। अब जेन्टल श्रीपेज चाहियो भनेर आफ्ना जोरीपारीसँग माडेहरू सबै बोलाएर, काठमाडौँका साहुहरू बोलाएर 12-13 हजार रुपियाँ जम्मा गरेर अर्डर दिएर चाहिँ बाहिर बेलायतबाट श्रीपेज मगाएर ल्याएर अब इन्टरनेसनल युएनमा दर्ता भएको राजा हुँ भनेर बनाएको छ। यो सबै कुरा चाहिँ श्रीपेजदेखि यी शालिगदेखि र यो लिखित इतिहास पनि पछि रेडिमेड बनाइयो दिव्य उपदेश जस्तै भन्ने मेरो अब आत्मविश्वास हो। अब यो जनताको विश्वास हुन्छ। हिजो महेन्द्रमाला दुनियाँले लेखे, के अरे राजाले लेखेर दुनियाँले पढ्यो भने भोलि जनताको एङ्गलबाट मुकुन्दमाला पनि लेख्न सकिन्छ भनेर मैले प्रयत्न गर्दैछु। पछिल्लो समय भारतीय पूर्व राष्ट्रपति प्रणब मुखर्जीले चाहिँ के लेख्नुभयो भने आफ्नो पुस्तकमा राजा त्रिभुवनले नेपाललाई चाहिँ भारतमा विलय गराउने प्रस्ताव गरेका थिए भनेर लेखेका छन्। यो कुरामा चाहिँ तुक छ कि छैन? त्यसमा तुक छ। जनरल लेभलबाट, जनताको लेभलबाट लेखकहरू, इतिहासकारले यो भन्दै थियो कि महेन्द्र यो देश चलाउन आवश्यक छैन भनेर चाहिँ बुझाउन पटक पटक गएको थिए। तर नेहरूले गाली गरेर पठाउँथे, हामीलाई आवश्यक पर त्यो देश त्यसरी बनाएको हो, यो नेपाल भारत एकीकरण गर्ने कुरा हुँदैन। बिपीले पनि मन दुखाएका थिए,
7 सालको आसपासमा यो ब्रिटिसले बेकारमा मेरो भारत टुक्राइदियो, म इन्डियाको वडाध्यक्ष हुन्थेँ कि प्रधानमन्त्री हुन्थेँ, होल इन्डियाको हुन्थेँ। इन्डिया स्वतन्त्र सङ्ग्राममा बिपी कोइराला, गिरिजाबाबु, मनमोहन अधिकारी लागेका छन्। पछि इन्डिया टुक्रेर उता भुटान, यता नेपाल, उता पाकिस्तान भन्दा बिपीहरू दुखित भएका थिए। तर नेहरूले चाहिँ एउटा हिन्दू राज्य पनि चाहियो, मङ्गोलियनको भुटान, हिन्दूको नेपाल, मुस्लिमको चाहिँ पाकिस्तान नबनाइकन इन्डियालाई स्वतन्त्र निरपेक्ष सबैको पार्न सकिँदैन। आँगन वरिपरि 3-4 खालका देवी थानहरू चाहिए भनेर नेपाल बनाएको हुनाले यहाँका ठुला बडा यो देश बेच्न भनेर गए पनि उल्टै हप्काएर पठाउँछ। बे गरिसकेकी छोरी ससुरालमा बुझाउन गयो ज्वाइँ भने ज्वाइँलाई उल्टै मर्मत हुने खतरा हुन्छ। मेरी छोरी भए पनि तिम्री श्रीमती हो, थपक्क पाल, होइन भने तिमीलाई हेगमा बुझाएर अर्को ज्वाइँ खोजेर पनि नेपाल राज्य टिकाउँछौँ भने जस्तै इन्डियाले, नेहरूले नेपाल राष्ट्र माटो बुझाउन गएका त्रिभुवनहरूलाई उल्टै ललकारेर पठाएको कुरा भारतका पूर्व राष्ट्रपति अहिले कोरोना प्रोजेक्टमा उहाँ पर्नु भएको छ, स्वर्गीय चाहिने तपाईँले भन्नुभएको मुखर्जीले पनि यो भन्नुभएकोले यो अन्तर्राष्ट्रिय हाइटको व्यक्तिले भनेको कुरा साधारण मान्छेले शङ्का गर्नै हुँदैन। त्यो सही हो। हिजो देश थिएन, विकास थिएन, केही पनि थिएन, हामीलाई यो देश चाहिएन, यस्तो ठेक्का हामी लिँदैनौँ भनेर त्रिभुवन त्यहाँ गएका हुनैपर्छ। त्यसो भए त जङ्गबहादुरको पनि इतिहासमाथि प्रश्न चिन्ह उठ्ने भयो नि त। स्योर, जङ्गबहादुर भनेको काल्पनिक कुरा हो। यो एउटा भर्जिन ल्यान्ड, यो नेपाल भूमि पृथ्वीनारायण बाजेका काखमा जङ्गबहादुर दाजुका छायामा सुरक्षित थिइन् भनेर झुटा इतिहास लेखाइयो। यो राणा भनेका मगर हुन्। शाहसँग अन्तर्जातीय बिहे गर्दा गर्दै हितेरी मितेरीमा घात गर्दा गर्दै अलि राणाका आँखा अलि उग्रेका हुन्। हाम्रो भोजपुरमा सङ्खुवासभामा तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाको भ्रमण भएको थियो बौद्धल कालकै। त्यति बेला राप्रपाका पार्टी अध्यक्ष पशुपति शमशेर राणाजी हुनुहुन्थ्यो। सङ्खुवासभामा चाहिँ नि उहाँ स्टेजमा जति बोलाउँदा पनि आउनु भएन, प्रधानमन्त्री हतारो छ, छिटो आउनुहोस् राणाजी मञ्चमा भन्दाखेरि के अरे त्यो पशुपति राणाजी चाहिँ मेरो दारी काट्ने यो तामाङले, मेरो सहयोगी तामाङले ल्याइदिएन, यत्रो दारी छ, म बोकेदारी देखाउँदै मञ्चमा आउन लाज लाग्यो भन्दै अप्ठ्यारो भन्दै ढिलो गर्दाखेरि सूर्यबहादुर थापाले तपाईँको मगर दारी कति देखिन्छ र क्यामेरामा, केही फरक पर्दैन, आउनुहोस् भन्नुको अर्थ राणा भनेका मगर हुन् भनेर हाम्रा पूर्व प्रधानमन्त्री स्वर्गीय सूर्यबहादुर थापा, जो वीरेन्द्रका इमान्दार पञ्च थिए, ज्ञानेन्द्रहरूका होइनन्, उनले पनि भनेको कारणले राणा भनेका मगरबाट इन्टरकास्ट हुँदै हुँदै अलिकति आँखा उग्रेर अलिकति नाक चाहिँ ठुटोबाट चस्मा ठुलो भएर चस्मा अडिएको मात्रै हो। राणा भनेका शाहहरूका चाहिँ गोठाला कमारा गोर्खाका मगरहरू जो गोर्खाबाट सामन्तको भारी बोक्दै काठमाडौँ आएका थिए उनीहरू नै हुन्। र नेपालको पहिलो प्रधानमन्त्री भनेका मोहन शमशेर हुन्, यो पशुपति शमशेरका बाजे। त्योभन्दा अगाडि नेपालको इतिहास काल्पनिक कुरा हो। राणाको धेरै वर्षको 104 वर्षको भन्ने पनि कथा कुरा हो। जङ्गबहादुर थिएनन्। बेलायतकी महारानी एलिजाबेथले विश्वमा आफूलाई मन परेको उपत्यका काश्मीर जस्तै काठमाडौँ उपत्यकामा उनका सम्मानमा एलिजाबेथको सम्मानमा बनेको रानी पोखरी हो। भलै यहाँ पछि हिन्दुत्वसँग देवीथानसँग जोडिएको छ। धरहरा भनेको त अहिले 100 वर्ष पुगेका भनिएका सत्यमोहन जोशी हुनुहुन्छ, उहाँले पनि लेख्नुभएको थियो कि धरहराको भनेको मुस्लिमहरूको मिनार हो, होल इन्डियामा मुस्लिमहरूको शासन थियो, यो हिन्दुत्व भन्ने पछि स्थापित गरेको यो कुहिरेको क्रिस्चियन फ्रेन्डली आइडिया हो। त्यति बेला मुस्लिमले मिनारको रूपमा धरहरा बनाएका, पछि नेपाललाई हिन्दू राज्य बनाउने भएपछि चाहिँ नि त्यो धरहराको टुप्पोमा चाहिँ एउटा शिवलिङ्ग खडा गरेर त्यसलाई हिन्दूकरण गरिएको हो। अहिले चाहिँ नि हाम्रा प्रधानमन्त्री पछिल्लो हप्ता विवाद पारिनु भएको छ, के अरे केपी ओलीले जुन धरहरा ठडाउनु भएको छ। अहिले यसको चाहिँ सुरुवातै कालदेखि चाहिँ नि शिवलिङ्ग राखिएला, हिन्दूकृतै होला, तर पुरानो धरहरामा चाहिँ नि मुस्लिमको मिनारमाथि हिन्दूकरण गरेर एउटा शिवलिङ्ग ठडाएको मात्रै हो भन्ने कुरा चिरपरिचित विद्वान चाहिँ नि सत्यमोहन जोशीले पनि बताउनु भएको छ।